86 करोड़ को लागत में जापान इंटरनेशनल कर्पोरेशन कंपनी जाइका ले गएको वर्ष मरम्मत कार्य संपन्न गरेको उक्त आयोजना में ठूला रकम लगानी गरेर 200 किलोवाट क्षमता को विद्युत मरम्मत गरिएको थियो। निर्माण संपन्न भए पश्चात 2 महीनासम्म दैनिक 8 घंटा लोडसेडिंग होने गरेको भए पनि अहिले दैनिक 20 घंटासम्म लोडसेडिंग होने गरेको छ। विद्युत अनियमितता हुँदा यस क्षेत्र को नियमित काम में ठूलो प्रभाव परेको छ। मोबाइल चार्ज गर्न न त चाहिँ सोलरको व्यवस्था छ न त चाहिँ के सर यो स्थानीय उसले चाहिँ नि हेरिरहा छ। यसलाई चाहिँ नि सबैले सबैको ध्यान जानु जरुरी छ। यी गाउँकै बासिन्दा पनि विद्युत बाल्न नपाएर यो छिनभरमै यो रातभरि पनि अँध्यारो संसारै हुने त्यो जस्तै दिउँसो पनि अँध्यारै युद्धमा पानी कम हुने र वर्षातमा इन्टेकको फोहोर छान्ने ठाउँमा फोहोर अड्किएर पानी प्रवाहमै समस्या हुँदा विद्युत नियमित हुन नसकेको सुरमा देवी प्रालीका प्राविधिक नरेन्द्र बोहराको भनाइ छ। खासमा यो हिउँको समयमा चाहिँ खोला एकदम धेरै कम भएको कारणले गर्दा नै यो लोड सेडिङ बढी भएको हो। बर्खातको समयमा हामीले पूर्ण रूपमा 200 किलो निकालेका पनि थियौँ, 2 महिना 2-3 महिना जति थियौँ। तर बर्खामा चाहिँ यो सानसाना गिट्टीहरू खोला धमिलो हुने कारण स्क्रिन बार पुरै बन्द भएको कारणले लगभग त्यतिखेर धेरै समस्या पनि आएको थियो। निर्माण कार्यमा भएका त्रुटिहरूका कारण बाँधबाट इन्टेकसम्म पानी लैजाने नहर पनि विभिन्न ठाउँमा चुहिने गरेको र पानी जम्मा गर्ने इन्टेक पनि मर्मत नगरी छाडेका कारण चुहिएकोले नियमित विद्युत उत्पादन हुन नसकेको बताइएको छ। अझ यही अवस्था रहिरहे लोडसेडिङ बढ्ने सुरुमा विद्युत प्रालीका सहायक प्रबन्धक नवराज जागरीको भनाइ छ। खोलामा पानीको प्रवाह नै कम भएको हुनाले अहिले हाम्रो मुख्य रूपमा चाहिँ विद्युत उत्पादनमा कमी आएको हो। अनि दोस्रो कुरो चाहिँ यो के छ भन्दाखेरि अहिले यो पहिलाको प्रविधि र यो अहिलेको प्रविधिमा केही फरक छ। पहिला चाहिँ डम्मी लोड भन्ने थिएन, अहिले डम्मी लोडले गर्दाखेरि चाहिँ 20-30 किलोवाट आफै अब्जर्भ गर्ने हो उत्पादन विद्युतको। सन् 2016 सेप्टेम्बर महिनामा काम सम्पन्न गरेको प्रमाणपत्र पाइसकेको जापानी निर्माण कम्पनी मारु सिनिसिताकाले मर्मत गरेको केही महिना नबित्दै विद्युत सेवा पटक पटक अवरुद्ध हुन थालेको छ। तोकिएको सबै काम सम्पन्न नगरी बिचैमा काम छोडेको कारण विद्युत सेवा नियमित गराउन समस्या भएको बताइएको छ। न्युज 24 का लागि बझाङबाट टिभी जर्नलिस्ट मकरराज धामीको रिपोर्ट।